Hello, Uttam bro. Hey Robin bro, के छ हालखबर? सब ठिक छ. So welcome to the Seeker-को second podcast. Thank you, man. मैले चाहिँ सबैजनालाई I welcome everybody to Seeker podcast who is watching right now. मेरो तपाईलाई how we know each other and how we have build a friendship with together. I felt like you are the right second person for me to invite here. अनि हामीले चाहिँ आज एउटा सर्टेन टपिक हैन जुन हाम्रो इनिशियल डेजमा हामीले कुराकानी गरेर हुन्छौँ अनि आई वान्टेड टु डिस्कस अबाउट समथिङ द्याट इज भेरी भनौँ न जेनरिक तर सबैले सोचिरहेको हुन्छ सबैले गरिरहेको हुन्छ द टपिक इज लाइक नो थाई सेल्फ अर लाइक नो वान सेल्फ अर लाइक इन्ट्रोस्पेक्टिङ वान सेल्फ वी क्यान से इन अ डिफ्रेन्ट वे सो दिस इज वाट वी आर डिस्कसिङ हियर वी हेभ उत्तम अधिकारी. He's founder of Ramaila Games and Red Tail Fox, but we are not talking about games today. Yeah, no. We are talking about mostly how you think you are finding yourself and how you think you are knowing yourself. Because I think in हाम्रो जति पनि वर्ल्डमा मान्छेहरू छ सबैजनाले कुनै न कुनै तरिकाले एउटा सर्टेन एन्सर खोजि नै रहेछ क्या होइन. अब त्यो खोजिरहेको एन्सरमा चाहिँ कसरी त्यो एन्सर भेटाउने, तपाईँले कसरी भेटाउनु भयो, मैले कसरी भेटाएँ होइन, द्याट इज वाट वी आर गोना डिस्कस. त्यो बिफोर आई गो देयर आई वान्टेड टु आस्क लाइक what your thoughts are on like what you think seeker is भनेर क्या. Because I know you are a seeker and you've been seeking a lot of answers. So how you define, what's your definition of it? Of a seeker. अब मेरो नजरियामा चाहिँ सिकर भनेको चाहिँ जुन प्रिडिफाइन्ड मटेरियलिस्टिक आउटर वर्ल्डली कुरा मात्रै होइन, त्योभन्दा बढी पनि केही हुन्छ भनेर जसले चाहिँ भित्र हेर्न सुरु गर्छ तिनीहरूलाई चाहिँ सिकर त्यो खालको मान्छेहरू चाहिँ सिकर हो जस्तो लाग्छ. किन भन्दाखेरि कतिवटा कुरा बाहिरको कुराहरू त अनएन्सर्ड होला, कतिवटा एन्सर्ड होला, तर धेरै जस्तो कुराहरू चाहिँ आफै भित्र छ. जस्ट वी हेभ नट स्टार्टेड टु लुक इनसाइड. हाम्रो दिमागलाई क्वाइट राखेर, थट्सलाई क्वाइट राखेर आफै भित्र चाहिँ हेर्न सुरु गरेको छैनौँ हामीले. जब हेर्न सुरु गरिन्छ त्यो मान्छेहरू चाहिँ सिकर हुँदै जान्छ भन्ने लाग्छ मलाई. तपाईँले हेर्नुहुन्छ त? अब नट अलवेज 100% सधैँ त म सक्सेसफुल हुँदिनँ, तर या म चाहिँ प्र्याक्टिसमा छु यो कुराको चाहिँ. बाहिरको थट्सहरूलाई बन्द गरेर चाहिँ आफै भित्र हेर्ने. अब मेन कुरा भनेको चाहिँ मान्छेलाई आफ्नो कमजोरी देखेर चाहिँ एकदम डर लाग्छ क्या. अब हुन्छ नि त, मेरो 1000 कमजोरी हुन्छ, हजुरको पनि 1000 कमजोरी हुन्छ, हरेक मान्छेको 1000 कमजोरी हुन्छ, तर त्यो एक्सेप्ट गर्न चाहिँ मान्छेहरू एकदम डराउँछ उनीहरू. किन भन्दाखेरि अब आफ्नै नजरमा सानो भइएला, आफ्नै नजरमा चाहिँ म जे भन्ठाने हो, म जे हो भन्ठान्थेँ त्यो चाहिँ म नहुला भन्ने कुराको एउटा डर हुन्छ. तर त्यो डर बिस्तारै बिस्तारै हराउँदै गइसकेपछि चाहिँ होइन, आफै भित्र हेर्ने, आफैलाई हेर्ने, इन्ट्रोस्पेक्ट गर्ने. अनि मेरा यस्ता यस्ता कमजोरी रहेछन्, मैले हिजोको दिनसम्म चाहिँ यस्तो कुरा चाहिँ गलत तरिकाले लिइरहेको रहेछु, गलत तरिकाले सोचिरहेको रहेछु, मैले आफ्नै लर्निङहरू चाहिँ ब्लक गरिरहेको रहेछु. किन भन्दा मलाई थाहै छैन कि मैले लर्न गर्नुपर्ने कुराहरू के हो भन्ने हुन्छ होइन. अनि सो 100% अफ द टाइम चाहिँ म हुन्छ नि, नभए त योगी भइहाल्थ्यो, बुद्ध भइहालिन्थ्यो. तर यो कुरा पनि तपाईँको एउटा मार्सल आर्ट जस्तै प्र्याक्टिसको कुरा जस्तो लाग्छ. अनि डे बाई डे आइएम ट्राइङ टु गेट बेटर इन दिस. ओके, सो तपाईँको लागि चाहिँ तपाईँले मलाई सिकरको डेफिनेसन भन्नुभयो त के? जसले चाहिँ आफूभित्र खोज्छ, आफूभित्र टटोल्छ, इन्ट्रोस्पेक्ट गर्छ, त्यो क्याटेगोरीको मान्छे. द वान हु लुक्स इनसाइड इज अ सिकर फर यु. या द्याट्स अ गुड थट प्रोसेस जस्तो लाग्छ मलाई होइन. मैले चाहिँ अस्ति लास्ट पोडकास्टमा पनि भनेको थिएँ, फर मी अ सिकर इज समवन हु इज in the process, in the journey to seek something. It might be within, it might be without. So मैले चाहिँ त्यसरी हेरेर हुन्छु. सो तपाईँलाई अब मेरो लाइक जस्ट लुकिङ एट वाट यु सेड जस्ट नाउ होइन, आई थिङ्क इट काइन्ड अफ रिलेट्स टु द टपिक द्याट वी आर गोइङ टु नो टुडे. नो थाई सेल्फ. हाउ डु यु what your definition is all about? What do you mean by no thyself? अब भन्नाले अब भनौँ न, नो थाइसेल्फ आफूलाई चिन भने जस्तो नेपालीमा त लिटरल ट्रान्सलेसन त्यो होइन. तर अब यसको कति गहिरो छ त यो शब्द, र तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? अब अहिले आएर यसो आफ्नो जर्नी, आफ्नो लर्निङ्सहरू हेर्दै गर्दाखेरि चाहिँ
सेम कुराको भिन्न भिन्न मिनिङहरू रिभिल हुँदै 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 गएको देख्छु होइन। अब एज अ टिनेजर, एज अ फुच्चे हुँदाखेरि 12-13 वर्षको हुँदाखेरि चाहिँ को हो त भन्दाखेरि म यसको छोरा, यसको भाइ, यसको साथी भन्ने कुराहरू चाहिँ प्राइमेरी हुन्थ्यो। अलि पछि हुँदै गइसकेपछि होइन, जब अब काम गर्नु सुरु गरियो, पढाइ सक्यो, ब्याचलर्स पढ्यो, +2 पढ्यो, त्यसपछि को हो त भन्दाखेरि म आइदर आफ्नो करियरले डिफाइन हुने कि त आफूले जे गरिरहेको छु त्यो कुराले डिफाइन हुने चक्र चाहिँ बढी पाएको छु आफैमा हेर्दाखेरि। अनि त्यसपछि तेस्रो चरणमा जाँदाखेरि चाहिँ होइन, त्योभन्दा त बढी रहेछ कुराहरू। किन भन्दाखेरि त मेरो त फिजिकल सेल्फ छ, मेरो फिजिकल सेल्फ मात्रै छैन, त्योभन्दा बढी पनि छ होला। तर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नो थाइ सेल्फ म चाहिँ को हो भन्दाखेरि चाहिँ अब अ पार्ट अफ द युनिभर्स होइन, लाइक युनिभर्सको एउटा एक्सप्रेसन जुन चाहिँ म हजुर कुनै पनि हामी अब जो पनि छौँ बिलियन्स अफ इयर्सको इभोल्युसनको प्रडक्ट विथ समथिङ इनसाइड, जुन हामीले सोल भनिन्छ, स्पिरिट भन्छ, कसैले आफ्नो आफ्नो बुझाइ होला होइन। तर एउटा फिजिकल म्यानिफेस्टेसनभित्र चाहिँ युनिभर्सको एउटा सानो टुक्रा आफैलाई एक्सपिरियन्स गरिरहेको एउटा सानो अंश जस्तो लाग्छ। अब अहिलेको समयमा अब अझै कतिवटा कुरा रिभिल हुन बाँकी नै होला, कतिवटा कुरा जान्न बाँकी नै होला, तर चरणबद्ध रूपमा डिफ्रेन्ट कुरा रिभिल हुँदै जाँदाखेरि, सिक्दै जाँदाखेरि चाहिँ अहिलेसम्मको चाहिँ एउटा भास्ट ठुलो ब्रह्मको एउटा सानो अंश हो जस्तो मात्र लाग्छ। अब त्यो भनौँ न, when you say like that, right, like हामी चाहिँ ठुलो भास्ट युनिभर्सको एउटा सिङ्गल पार्ट मात्र हो। अनि फर यु टु बी एबल टु बिल्ड द्याट अन्डरस्ट्यान्डिङ, जुन अन्डरस्ट्यान्डिङ तपाईँले बिल्ड गर्नुभएको छ आफ्नो होइन, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ कहाँबाट आयो त? लाइक हाउ डु यु कम टु रियलाइज दिस द्याट यु आर पार्ट अफ दिस होल युनिभर्स एन्ड यु आर अ स्मल पार्ट भनेर? किन युजली त मान्छेहरूमा त भनौँ न यति धेरै इगो र भनौँ न देयर आर सो मेनी थिङ्स इनसाइड द्याट the person feel I'm not part of anything is part of I'm everything भन्ने हुन्छ, या everything is part of me भन्ने हुन्छ होइन। सो मैले देखेको चाहिँ how do you introspect that के, or did you have that kind of thought, or तपाईँले चाहिँ आफूलाई कहिले पनि ठुलो ठान्नु भएन या कहिले पनि घमण्ड गर्नु भएन? होइन त्यस्तो त होइन। अनि अब ककी किड नै हो होइन, अब जे पनि गर्न सक्छु म, मेरो हातमा सबै कुरा छ भन्ने खालको थट प्रोसेस पहिला थियो भनौँ न, पहिला थियो। तर मिड-20s सम्म चाहिँ म त्यस्तै खालको थिएँ। अनि भनेपछि अब अहिले काठमाडौँमा हुनुपर्ने यङ किड्सहरू, जुन एभरेज यङ किड्स हु इज लुकिङ फर दिस द्याट, लुकिङ टु प्ले गेम्स, लुकिङ टु ह्याङ आउट विथ फ्रेन्ड्स, त्यही नै थियो कि के थियो? होइन त्यो पनि थियो, तर अर्ली अब काम त मैले अलिक चाँडैबाट सुरु गरेको हो। अनि स्टार्टेड मेकिङ अ बिट अफ मनी, त्यसपछि इन्डिपेन्डेन्ट भयो घरबाट, झन् म खतरा हो जस्तो लाग्यो होइन। तर अब आई ह्याड लाइक पैसा कमाउँदाखेरि खतरा लाग्यो तपाईँलाई आफू? अब जब बालाई सोध्न नपर्ने, आमालाई सोध्न नपर्ने भनेपछि एउटा डिफ्रेन्ट खालको थट प्रोसेस बिल्डअप हुँदो रहेछ क्या। अनि सुरुमा चाहिँ अब अर्ली 20sमा चाहिँ त्यस्तो भयो। अनि अर्को कुरा भनेको चाहिँ लाइक हामीले क्यारी गर्दो रहेछ क्या, सबै कुराहरू क्यारी गर्दै हिँड्दो रहेछ। जस्तै अब हिजो तपाईँले मलाई केही भन्नुभयो भनेपछि यसले मलाई यो दिन यो भनेको थियो, रुख तँलाई भन्ने खालको थियो क्या मेरो। 10 वर्ष अगाडिको कुरा पनि बोकेर बस्ने, 5 महिना अगाडिको कुरा पनि बोकेर बस्ने होइन, त्यस्तो खालको थियो। अनि मिड-20sसम्म आउँदाखेरि चाहिँ भनौँ न यो क्यारी गर्ने घमण्डी, अब इगो, म हो नि त, तैँले मलाई यस्तो भन्ने त्यो म चाहिँ त्यहाँनिर ठुलो थियो क्या। अनि मिड-20sसम्म आउँदाखेरि चाहिँ अब लाइफ त अनेक कुरा हुन्छ, 10औँ मान्छेले 10वटा कुरा हुन्छ होइन। अनि मिड-20sसम्म आउँदाखेरि चाहिँ गर्लफ्रेन्ड पनि बनेको थियो, पहिलोचोटि लभ परेको थियो होइन। अनि फर्स्टचोटि हार्ट ब्रेक पनि भएको थियो। अनि त्यो चाहिँ अनबियरेबल भएको थियो क्या पहिलोचोटि, लाइक सबैजनाको त्यस्तै होला। तर अनि फर्स्ट डु यु थिङ्क द हार्ट ब्रेक मेड यु रियलाइज हु यु आर? द हार्ट ब्रेक कज मी टु ग्रिफ, दुखाइ, एउटा जुन चाहिँ सफर लाइफ इज अ सफरिङ भन्छ नि। अब त्योभन्दा अगाडि पनि सफर गरेको रहेछ होइन, तर त्यसरी पर्सनल्ली मैले चाहिँ अब इन्टरनल लेभलमा सफरिङ त्यस्तो गरेर रहन्छ, त्यसरी रियलाइज एक्सपिरियन्स गरेको रहन्छ। तर फर्स्ट हार्ट ब्रेकको केस पछाडि चाहिँ भित्र दुख्यो नि त जब, अनि त्यसपछि आई ह्याड टु लर्न टु लेट गो अफ थिङ्स कि एटलिस्ट
सधैँभरि मनमा दुखाएर बसेर त भएन। अनि त्यो पेन लेट गो गर्न सिक्दाखेरि चाहिँ मैले पहिलाको जुन त्यो घमण्ड, तपाईँले मलाई 4 दिन अगाडि भनेको कुराहरू बोकेर बस्ने कुराहरू पनि एकचोटि एउटा कुरा लेट गो गर्न सिकेपछि अरू कुराहरू पनि लेट गो गर्न बिस्तारै बिस्तारै लर्न गर्न थाल्यो होइन। अनि अब के हुँदो रहेछ भन्दाखेरि चाहिँ So do you think like letting go is a art of knowing yourself? Yes. लेटिङ गो भन्दाखेरि चाहिँ नट जस्ट अबाउट द पेन कि हामीलाई एउटा इल्युजन के हुँदो रहेछ मेरो एक्सपिरियन्समा भनौँ न, इल्युजन के हुँदो रहेछ मलाई थाहा छ भन्ने आई नो भन्ने कुराको इल्युजन हुँदो रहेछ क्या। जबसम्म नि हामीले आई नो भन्ने कुरा चाहिँ बोकेर बसिरहेको छ। तपाईँले इल्युजन भन्नुहुन्छ भने त नो थाइसेल्फ पनि त इज द सेम थिङ नि त। द्याट इज द प्याराडक्स नो, लाइक होइन त्यो कहिले पनि नसकिने। अब होइन मेबी यस्तो आई नो इज लाइक मलाई थाहा छ, नो थाइसेल्फ इज लाइक आफूलाई बुझ होइन। त्यो मैले द वे आई सी इट इज द्याट मलाई थाहा छ भन्नु र आफूलाई बुझ भन्नुमा के अन्तर छ भन्दाखेरि मलाई थाहा छ भनेपछि उसले थाहा पाइसक्यो, त्यो भरिसक्यो, उसले बुझिसक्यो, उसलाई अब त्यो घैटो भरिसक्यो, केही हाल्न बाँकी छैन, उसले आफ्नो डिफाइन पनि गरिसक्यो होइन। तर आफूलाई खोज या आफूलाई बुझ भन्दाखेरि चाहिँ a state where you always say that you have never understood yourself completely. True. And then there is always this process of completely understanding yourself. Hence the seeking, right? So hence the seeking. Always seeking. अनि त्यसले चाहिँ तपाईँलाई हम्बल पनि बनाउँदो रहेछ क्या, लाइक एक्सट्रिमली हम्बल। किनभने जब होइन मलाई थाहा छ भनेर मैले छोडिदिन्छु, थाहा छैन भनेर म आफूलाई थाहा छैन भनेर अज्युम गर्छु, त्यसपछि सिक्ने ठाउँ हुन्छ अलिकति। अब जस्तो सुकै नलेज भए पनि सुन्ने तपाईँको पेसेन्स हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै अलिकति तपाईँको हरेकचोटि तपाईँको कम्फर्ट तपाईँलाई जतिखेर मनमा दुख्छ, तपाईँ डिप्रेस्ड हुनुहुन्छ अथवा तपाईँलाई एङ्जाइटी हुन्छ नि, त्यो बेलामा चाहिँ तपाईँको शरीरले तपाईँलाई भनिरहेको हुँदो रहेछ क्या। तपाईँको विचारमा चाहिँ पेन मात्र हो आफूलाई बुझ्ने तरिका? जस्तो तपाईँले त पेन एक्सपिरियन्स गर्नुभयो होइन, आफ्नो हार्ट ब्रेक एक्सपिरियन्स गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई भित्र हेर्न बाध्य बनाइयो किनभने त्यो पेनलाई छुटकारा पाउन छ। अब आइएम प्रिटी स्योर लट अफ पिपल गो थ्रु द सेम प्रोसेस होइन, लाइक फर देम टु नो देमसेल्फ होइन, वेन दे आर सफरिङ दे काइन्ड अफ ब्रेक द आइडेन्टिटी दे हेभ के, लाइक म आफू जे थिएँ या आफूलाई जे छु भनेर सोचेको थिएँ होइन, द इल्युजन द्याट यु हेभ क्रिएटेड वाट आई नो ब्रेक्स बिकज द पेन इज एन्टर्ड इन योर लाइफ and now it is questioning everything होइन। सो हामीले पेन मात्र हो त अरू यो जान्ने तरिका, अरू कुनै तरिका छैन? अब सफरिङ त एउटा कुरा हो जसले जब सफरिङले चाहिँ अलिकति कन्सियसनेसलाई पनि इभोक गर्छ, तपाईँ कोट्याउँछ भनेर भन्छ कि होला। अब अरू पनि होला है, तर अहिलेसम्म चाहिँ अब मैले चाहिँ अब गुरुहरूको मेन्टरसिप पनि छ यहाँनिर, त्यस्तो कुराहरू पनि छ, तर आई हेभ नट एक्सपिरियन्स those side of the things. No, I think most of the people just experience life through suffering just लाग्छ मलाई हैन। And their understanding, like I think life is not very, you're not seeking happiness or you're not seeking suffering. Most of the people are seeking happiness. I don't think these two identities are something that you have in control. Okay, you have to create a situation where you might be happy. True. And you have to create you want to avoid a situation which might be suffering. And so मैले देखेको चाहिँ how do you know yourself, because अब नो थाइसेल्फ हामीले भनिसकेपछि चाहिँ we have to figure out what are the ways that we can actually know and what are the ways that, like you said, you knew yourself through suffering हैन। मैले देखेको चाहिँ अर्को भनेको you also know yourself through how your parents are and how your हुन्छ नि existence of your friends are के, like that is another way to know yourself के, like are your friends, are your parents are really the one that will help you to evolve to a person that you want to become हैन। त्यो प्रश्नलाई चाहिँ तपाईले चाहिँ कसरी हेर्नुहुन्छ? अब त्यो त बिचरा अब के भन्ने, साथीहरूको सर्कल अथवा बाआमा अथवा काका काकी जोबाट चाहिँ हामी सिक्छौँ होइन, सोसाइटी यो कुराहरू उनीहरूले हामीलाई सम्झाउनु, उनीहरूलाई पनि थाहा हुनु पऱ्यो पहिला। एक्ज्याक्टली। अब त्यो मान्छेलाई नै नो थाइसेल्फ छैन, आई नो वाला छ भने त उसले सिकाएको त जति पनि सबै आई नो वालामै हुन्छ। तर हाम्रो मोस्ट अफ द कुरा त अब धेरै जस्तो चाहिँ अब त्यस्तो देख्छु मैले होइन, तर पछिल्लो समयमा आएर चाहिँ लाइक आई हेभ सिन पिपुल स्टार्ट, तर आई डोन्ट नो एनीथिङ, पिपुल हेभ स्टार्टेड वेकिङ अप जस्तो लाग्छ के। अब किन भन्दाखेरि अब के चाहिँ अब
आफू बिस्तारै वेकअप हुँदै आएको भएर मैले त्यस्तो मान्छेहरूसँग ठोकिएको पनि हुनसक्छ नभए त्योभन्दा अगाडि मैले चिन्दैन थियो ओके होइन अनि अब होइन लाइक बिस्तारै मान्छेहरू वेकअप हुँदै गएको अनि नलेज स्प्रेड हुँदै गएको पनि हुनसक्छ। सो आई थिङ्क त्यो मेरो इन्ट्रोस्पेक्टमा चाहिँ वाट एभर यु सेड होइन वाट आई फिल इज द्याट द वेकिङ अप ह्यापन्स according to how much your eyes is open के होइन अब तपाईँ वेकअप गर्नु भएको छ छैन या म वेकअप गरेछु छैन भन्नु अब वी आर नट टकिङ अबाउट राति सुतेर उठ्नेवाला वेकअप होइन जस्ट टु बी क्लियर लाइक waking up meaning that like you are actually conscious about what is external and what is internal होइन अब त्यो introspect गर्दाखेरि चाहिँ whenever we have like हामीले चाहिँ जब आफूलाई बुझेको हुन्छौँ नि एउटा सर्टेन लेभलमा and there are these people who are more, let's say they are more aware or they are more elevated in terms of what they know of about themselves होइन हामीले चाहिँ हाम्रो जति अवेकनेस छ नि हाम्रो जति आँखा खुलेछ नि हामी त्यति मात्र देख्छौँ क्या होइन बिकज आई फिल लाइक अ स्टोन द्याट यु फाइन्ड इन अ रिभर राइट अ स्मल स्टोन द्याट इज फाइन्ड इन अ रिभर इज कम्प्लिट इन इट सेल्फ होइन अ फ्लावर द्याट ब्लुम्स इज कम्प्लिट इन इट सेल्फ होइन अ पर्सन यु आर इज इन कम्प्लिट इन इट सेल्फ यु आर अ स्टोन इज अवेक भन्छु कि म होइन अ फ्लावर इज अवेक अ क्याट इज अवेक बट अ ह्युमन विथ आवर इन्टेलेक्ट we can be awake but we are not we have to find a process to be awake जस्तो लाग्छ होइन अनि त्यो आफूलाई अवेक गराउने या आफूलाई चिन्ने प्रोसेसमा चाहिँ मैले जस्तो खालको आँखा मेरो जस्तो खुल्या छ मैले त्यस्तै मान्छेहरूलाई चाहिँ देख्छु त्यही मान्छेहरूसँग म एट्र्याक्ट हुन्छु होइन त्यही मान्छेहरूको म सङ्गत गर्छु अब आइनो वाला मात्र मैले सिकेको छु भने त I want to be in a situation where I can be I know नि त म यस्तो सिचुएसनमा हुन चाहन्न जहाँ चाहिँ म त खोजिरहेको छु म सिक गरिरहेको छु या म उत्तर खोजिरहेको छु भन्ने के होइन अब पहिलो कुरा चाहिँ अब हाम्रो कम्फर्ट जोनमा बस्न यस्तो हुन्छ कि जस्तो लाग्छ क्या अब जुन बेलासम्म तपाईँ आफ्नो कम्फर्ट जोनमा बसे पनि आनन्दले बस्नु यो चाहिँ थर्ड कुरा जस्तो लाग्छ क्या नो थाइसेल्फ क्यान नट बी डन विदिन योर कम्फर्ट जोन नो होइन त त्यो कम्फर्ट जोनमा बस्दाखेरि दिस बिकम्स द थर्ड पोइन्ट है लाइक फर्स्ट इज लाइक यु हेभ टु हेभ अ हार्ट ब्रेक होइन एटलिस्ट सम काइन्ड अफ सफरिङ सेकेन्ड इज लाइक यु गट नो हु योर प्यारेन्ट्स आर हु योर फ्रेन्ड्स आर नट इन टर्म्स अफ नोइङ देम अन वाट they are in the physical areas थोपडाले मात्र हैन like how much are they aware that of the how much of the are they aware of knowing themselves के कप कतिको भरिएको छ अथवा खाली छ हैन उनीहरुको अब यो कबै छैन अब के छ अब त्यो चाहिँ एनालाइज गर्नु पर्यो अर्को भनेको चाहिँ आई थिंक कम्फर्ट जोनबाट बाहिर निस्किनु इज अ प्रोसेस अफ नोइङ oneself बिकज मैले देखेको चाहिँ त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनुलाई अर्को तरिकाले कसरी भन्न मिल्छ भन्दाखेरि टेस्टिङ योर लिमिट्स भन्छ नि लाइक तिम्रो लिमिट जहाँसम्म छ नि त्यो लिमिट त्यो लाइन के म 10 किलोमिटर दौडिरहेको छु रे होइन अनि मेरो लिमिट 10 किलोमिटर हो भने 10 किलोमिटर पछि म गिभ अप गर्छु क्या तर इफ आई एम पुसिङ माइसेल्फ टु 11 or 12 then only I can know that 10 is my limit होइन म 10 मा मजाले दौडेर आफूलाई ब्रो म त 10 दौडेँ भनेर भन्नु र म 10 दौडेर 11 दौडिँदाखेरि चाहिँ 10 मा अड्किँदाखेरि 10 चाहिँ मेरो लिमिट हो भन्नु इज आई थिङ्क अ वे अफ नोइङ वान सेल्फ वेयर योर लिमिट्स आर के एन्ड देन नाउ वन्स यु अन्डरस्ट्यान्ड द्याट लिमिट यु क्यान ह्याभ स्ट्राटेजी एन्ड वे टु ब्रेक देम होइन अब मेरो लाइक दलाई लामाको एउटा कोट मैले चाहिँ एकदमै इम्प्रेस गरेको कोट चाहिँ के थियो भन्दाखेरि लर्न द रुल्स प्रपरली बिफोर यु नो हाउ टु ब्रेक देम के लाइक before you try to break any kind of rules basically what it means is that not only rules but your limits okay before you want to break, before you want to become a successful person, you need to know where is your limit of becoming that successful person, okay? Where you lack, you know, are you not getting up in the morning, are you not reading the books, are you not doing certain things that does not build you to making one. So coming to comfort zone र limit को एउटा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ लाइक जस्ट having an introspect on where is my limit and where is my understanding, it gives you a
proper idea of who you are and what you want and what's your priorities are. At least it makes you sick भनौँ न त्यो पछाडि चाहिँ अब म सक्दो रहन्छु अब कसरी सक्ने भन्ने कम्फर्ट जोन भनेको अब हामी यत्तिकै म इम्प्रुभ नभइकन यत्तिकै म आनन्दमा बसेको छु अथवा त आनन्द भइरहेछ म इम्प्रुभमेन्ट साइकलमा छैन हुन त अब इम्प्रुभमेन्ट भनेकै के हो भनेर पनि यहाँ प्रश्न उठ्न सक्ला होइन तर एम आई बिङ बेटर एभ्री डे कुनै पनि एस्पेक्टमा भनौँ न मेबी आइ एम क्लिनिङ अप माई रुम पहिला गर्थेन अहिले गरिरहेछ मेबी आइ एम ड्रेसिङ म कपडा सफा लगाइरहेछु जोर्डन पिटरसन हेर्नुहुन्छ क्या एकदम हाइली इन्फ्लुएन्स म्यान अब मेरो त्यो सफरिङको अर्ली डेजमा चाहिँ जोर्डन पिटरसन र सद्गुरु भेटाएको थिएँ क्या अब जतिखेर आफूलाई चाहिँ यति डिस्कम्फर्ट भइरहेको थियो कि आई वान्टेड अ वे आउट अनि त्यो बेलामा उनीहरूको लेक्चरहरू भेटाएको थिएँ अनि विच हेल्प मी लाइक टु मेक सेन्स अफ थिङ्स इन अ वे अनि त्यो बेलामा चाहिँ के भएको थियो भन्दाखेरि डिस्कम्फर्ट हाई भएको थियो नि त लाइक एकदम हाई डिस्कम्फर्ट तर आई डोन्ट नो वाट टु डु के अब के गर्ने त अब होइन ठिक छ पढाइको कुरा हो भने त ओके 2 घन्टा बढी पढ्ने राइट हाइजिनको कुरा भने एभ्री डे कपाल काट्ने अथवा सेभ गर्ने दोज आर फिजिकल थिङ्स जब तपाईँ चाहिँ भित्र चाहिँ डिस्कम्फर्ट हुन्छ सेम प्लेस सेम प्लेस यहाँबाट अब होइन तपाईँ यहाँ डिस्कम्फर्ट छ भने उडेर अमेरिका गए पनि द्याट युआर यहाँभित्र छ नि त तपाईँको इट्स नट गोइङ टु चेन्ज अनि चेन्ज गर्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ समझमा आइरहेको थिएन अनि त्यसपछि माई अप्रोच वाज चाहिँ ओके जुन हामी अघि नै हामीले कुरा गरेको थियौँ फिल्ड कप कि एम्प्टी कप भनेर मलाई जे लाग्छ कि मलाई थाहा थियो भनेर एभ्रिथिङ आई वाज सो स्योर अबाउट आई विल फ्रम टुडे अनवर्ड्स आई विल अज्युम कि होइन मलाई केही थाहै छैन आई एम अ क्लिन स्लेट आई विल स्टार्ट लर्निङ एभ्रिथिङ भन्ने हिसाबले सोच्यो कि नभए लाइक यति गाह्रो भएको थियो कि लाइक सुसाइडल थट्सहरू आउने यस्तो प्रब्लमहरू भएको थियो डिप्रेसन एङ्जाइटी अब एटलिस्ट अ इयर जस्तो चाहिँ त्यसरी सफर गरिरहेको थियो होइन अनि अब कि त हाम फाल्नु पऱ्यो कतै गएर द्याट डिन्ट मेक सेन्स किन भन्दाखेरि त्यो सोल्युसन त होइन त्यो सक्यो सबै कुरा त्योभन्दा पछाडि त हेर्न एक्सपिरियन्स गर्न पाइएन अनि के चाहिँ गर्ने भन्दाखेरि क्लिन स्लेट लेट्स डु दिस भन्ने हिसाबले चाहिँ ओके आइ एम ब्ल्याङ्क पिस अफ पेपर मलाई योभन्दा अगाडि मलाई जे पनि लाग्छ कि मलाई थाहा छ भनेर म सबै कुरा यो म थाहा छ भनेर मान्दिनँ त्यो नलेज जुन भन्ठान्थेँ इन्टेलेक्ट जुन भन्ठान्थेँ मान्दिनँ भन्ठानेर अनि सुरु गरेँ त्यसपछि अब फर्स्ट राउन्ड अफ थिङ्समा चाहिँ आई स्टार्टेड लुकिङ इन्टु फिजिकल नेचर अफ एक्जिस्टेन्स अब किन भन्दाखेरि टेन्जिबल कुरा हो नि त हिसाब किताब म्याथमेटिक्सले कतिवटा कुरा एक्सप्लेन गर्न सक्ने खालको कुराहरू भयो अनि फिजिकल नेचर अफ एक्जिस्टेन्स हेर्दाखेरि ओके लाइक यसरी बनेको रहेछ हाम्रो शरीर यस्तो रहेछ एटम्सहरू यत्रो सानो एटमहरूले चाहिँ हामी बनेको हाम्रो फिजिकल नेचर अफ एक्जिस्टेन्स चाहिँ त्यस्तो हो भन्ने भयो तर त्यति भइसकेपछि ओके यहाँसम्म त ठिक छ सब साइन्सले भनेको कुरा हो इट मेक सेन्स भन्ने भयो अनि त्यसपछि तर इट डिन्ट क्वाइट अझै चित्त बुझेन क्या यति मात्र त होइन होला मतलब मेरो शरीर मात्रै हो त म भन्ने प्रश्न भयो क्या त्यसपछि शरीर मात्रै हो जस्तो त मलाई लाग्दैन किनकि समथिङ इज लाइक ड्राइभिङ यु मी एभ्री ह्युमन बिङ इन द अर्थ बिहान उठ्छ केही न केहीको लागि भाग्छ नि त केही न केही त भगाएको भित्र ड्राइभर छ हामी चाहिँ एउटा गाडी मात्रै हो जस्तो लाग्छ कि मलाई अब एटलिस्ट त्यो लाइन अफ थट्सहरू आउनु थाल्यो अनि त्यसपछि चाहिँ अनि ओके थाहा भएर मात्र के गर्ने त थाहा भएर मात्र त केही होइन सो त्योभन्दा अगाडि चाहिँ म एकदम सर्ट टर्म मात्र सोच्थेँ अनि त्योभन्दा पछाडि चाहिँ ओके लाइक यति समय बाँकी रहेछ हामीलाई जिउनलाई आई स्टार्ट डुइङ समथिङ एभ्री डे जसले गर्दा चाहिँ यो डिस्कम्फर्ट चाहिँ म के गर्छु बिस्तारै मिनिमाइज एक्सेप्ट गर्छु यो कुरालाई कि होल लाइफ नै अलिकति बिहान उठेर भोक लाग्छ त्यसको लागि भाग्न पर्छ होइन पसिना आउँछ फोहोर हुन्छ नुहाउनुपर्छ खासै दुःख हो क्या लाइफ भनेको तर हामीले जे सोच्छौँ जे हेर्छौँ त्यही हो जस्तो लाग्न थाल्यो पछि आएर चाहिँ होइन दुःख भनेर मान्यो भने दुःख तर एभ्री डे बिहान उठेर होइन म हिँड्न पाइरहेको छु ओके लाइक त्यति गाह्रो भएको बेलामा एक दिन चाहिँ के भयो भन्दाखेरि होइन म यसरी सोच्थेँ मसँग यो पनि छैन यो भएको पनि मसँग गयो एभ्रिथिङ इज मिनिङलेस होइन व्यर्थ छ जिन्दगी त व्यर्थै छ होइन त्यसरी सोच्थेँ अनि एक दिन बिहान उठ्दाखेरि त सास फेरेको न मलाई भित्र दुख्यो होइन अनि आई फेल्ट सो ग्रेटफुल द्याट आई वाज ब्रिदिङ के सासै मात्र फेर्न पाउँदाखेरि पनि त्यस्तो ग्रेटफुल फिल भयो इमोसनल पनि भयो अनि त्यसपछि मलाई लाग्यो कि होइन यार बाँच्नलाई त खासै अब 1 मिनट अगाडिसम्म पनि भएको कुरा त वी क्यान नट चेन्ज नि त होइन 1 मिनट पछाडि हुनेवाला कुरा पनि
वी क्यानट ह्याभ एनी कन्ट्रोल अफ. तर राइट नाउ इफ आइ एम ब्रिदिङ लाइक दिस अनि म खुसी फिल गरिरहेछु भने दिस इज इनफ नि त. यो पनि त लाइफै हो नि त, एउटा मुमेन्ट हो. तर दिस इज द लाइफ आई हेभ बिन गिभन राइट नाउ नि त. अनि यो कुराको जब समझमा आयो त्यसपछि चाहिँ जति पनि त्यो पेन लाइक आई लर्न टु लेट गो के त्यो बेलामा चाहिँ केही चाहियो भनेर पनि भएन. अनि भोलिको के हुन्छ भन्ने कुराको पनि टेन्सन भएन. अनि त्यसपछि चाहिँ अनि बल्ल ओके आफू के रहेछु कस्तो रहेछु, हाउ क्यान आई बी बेटर. छोटै समय होला लाइफ लाइक हामी त 100-150 वर्ष बाँच्ने त हो जम्मा. कहाँ 150 वर्ष म्याक्सिमम् बाँच्यो भने होइन तपाईँको आधी हुन्छ होइन. अनि आधा लाइफ त गइसके रहेछ होइन. रेस्ट अफ द आधा चाहिँ ल सब बोकेर नबस्ने, यो मनमा अथवा दिमागमा बोकेर नबस्ने, आफूलाई थाहा छ भन्ने कुराको घमण्ड नगर्ने, सबै कुरा मबाटै सुरु हुन्छ भन्ने नसोच्ने भनेर एउटा कन्सियस डिसिजन मेकिङ गरिसकेपछि अनि बल्ल हामी यस्तो रहेछ, हाम्रो नेचर अफ एक्जिस्टेन्स यस्तो रहेछ, आफूलाई चिन्ने तरिका चाहिँ यस्तो रहेछ भन्ने कुराहरू चाहिँ अब बोध हुन थालेको भनौँ न. बाहिरबाट पढेर भन्दा पनि भित्रै इफ यु क्यान जस्ट क्वाइट अप योर माइन्ड. हामी धेरै च्याटर हुन्छ नि, हिजोको कुरा सम्झिन्छौँ, भोलिको टेन्सन बोक्छौँ अनि हाम्रो कहिल्यै खाली हुन पाउँदैन क्या. इफ यु क्यान जस्ट लेट द्याट गो फर अ सेकेन्ड, कतिवटा कुरा चाहिँ तपाईँलाई अन्तरात्माले भन्दो रहेछ क्या. अनि द्याट्स हाउ आई केम टु लाइक नो कि होइन इट्स नट जस्ट माई बडी, नट जस्ट माई माइन्ड, नट जस्ट माई करियर. बाबुआमाले दिएको नाम हो, हाम्रो एक्जिस्टेन्स चाहिँ बाबुआमाले दिएको डिएनए पनि हो. तपाईँको मेरो फ्रेन्डसिपको पनि त एउटा आइडेन्टिटी त हो नि त यो रियालिटीमा. तर त्यति मात्रै चाहिँ होइन, देयर इज समथिङ मोर, आई एम पार्ट अफ मच बिगर थिङ. अनि यत्रो टेन्सन लिन जरुरी नै छैन भन्ने कुरा रियलाइज त्यो आई थिङ्क आई गेस त्यो नो थाइसेल्फ किन चाहियो त भन्ने कुरामा चाहिँ यसलाई हामीले एज अ एन्सर लिन मिल्छ. वाइ डु यु हेभ टु लाइक वाट्स द पोइन्ट अफ नोइङ थाइसेल्फ. लाइक आफूलाई जे पनि लाइफ इज अ सफरिङ, यु गट वर्क हार्ड, यु गट मेक मनी, देन ओन्ली यु क्यान फिगर आउट एभ्रिथिङ इन लाइफ भन्ने भन्दा पनि लाइक द प्रोसेस अफ नोइङ वान सेल्फ इन अ वे द्याट you understand that you are such a small part of such a big thing around you, creates that humbleness, creates that openness to receive a lot of things that is there. It makes you like love better के like आफ्नो बाबुआमालाई नै भाइहरूलाई अब त्यसपछिको दिनहरूमा मैले जसरी माया गरे नि हुन्छ नि. if you people say it all the time, oh you can't love yourself then you can't love others भनेर भन्छ नि त. what does that mean भन्ने कुरा अब कतिवटा शब्द हामीले सुनेको हुन्छ नि त, कोट पनि हालेको हुन्छ हैन. तर अहिले फेमस कोटहरू कति छ, तर what does that mean like त्यो एक्सपिरियन्स चाहिँ के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन के. unless we started waking up र त्यो कुराहरू बुझ्न थालेपछि चाहिँ एटलिस्ट हाम्रो लाइफ इनरिच हुन्छ. we start living better जस्तो लाग्छ जब तपाईँले आफूलाई बुझ्न सक्नु, when you start to know yourself है. सो अब आएर हेर्दाखेरि चाहिँ भनौँ न नोइङ थाइसेल्फको धेरैवटा तरिका रहेछ होइन. अब तपाईँले अघि नै भन्दा मैले सोचेको चाहिँ एउटा वान अफ द वेज अफ हाउ यु क्यान नो योर सेल्फ इज अल्सो गोइङ and seeking some kind of mentor or guru who can help you to guide you के. like आफूलाई थाहा छैन भने मलाई थाहा छैन भनेर एक्सेप्ट गरेर अरू कसैलाई ल मलाई सिकाइदिनु न त भन्नु पनि आई थिङ्क द्याट इज वान वे अफ नोइङ. आई थिङ्क द्याट इज द फर्स्ट स्टेप अफ स्टार्ट लर्निङ के. बिकज टु से द्याट आई डोन्ट नो एन्ड टु गो एन्ड टेल द्याट द अदर पर्सन मस्ट नो समथिङ एन्ड देयर माइट बी समथिङ द्याट आई क्यान लर्न or हुन्छ नि एड्याप्ट इन माई लाइफ विच माइट हेल्प मी टु अन्डरस्ट्यान्ड. सो भनेपछि अब यसो हुन्छ नि यसलाई एनालाइज गर्दाखेरि क्या अब नोइङ थाइसेल्फको अन्डरस्ट्यान्डिङ कसरी गर्न मिल्छ, यो गर्न मिल्छ त्यो गर्न मिल्छ आफ्नो ठाउँमा छ होइन. वाट आर द बेनिफिट्स के अब लाइक वाट डिफरेन्स डज इट ब्रिङ टु योर लाइफ. यो नो थाइसेल्फ भन्ने त ग्रिक टर्म हो नि त. अब अहिले आएर यही कुरालाई इन्ट्रोस्पेक्सन भनेर भन्छौँ होइन, इन्ट्रोस्पेक्सन भन्छौँ. तर फनी थिङ चाहिँ कस्तो भन्दाखेरि ह्युमन जेनेरेसनको हेर्ने हो भने बानी के होइन, हरेक जेनेरेसनमा हरेक लाइफ टाइममा हामीले यो कुरालाई चाहिँ राम्ररी केलाउनै पर्ने. अब त्यो ग्रिकदेखि अहिलेसम्म टिल नाउ वी आर डिस्कसिङ अबाउट द सेम थिङ. हरेक अब भनौँ न बाउबाजेले सिकेको कुरा छोराहरूमा अटोमेटिकली पास चाहिँ हुन्छ जस्तो लाग्दैन, एटलिस्ट यो साइड अफ द थिङ्समा. अब यदि साइन्स नलेज साइड अफ द थिङ्स, नलेज पनि देयर knowledge or understanding or intelligence भन्छु नि म. For me I feel like it's the intelligence that you need के. need to really know that okay there is a formula, there is a crack, there is a way to it
होइन अब त्यसलाई त त्यसरी हेर्नु पऱ्यो नि त म जस्तो छु मेरो आइडेन्टिटी जस्तो छ म रिसाउने खालको हो भने म रिसाउने खालकै हो भनेर आफ्नो कन्फाइन्ड आइडेन्टिटी मात्र बनायो म चाहिँ डिप्रेस्डवाला आइडेन्टिटी हो म एकदमै स्याड भएर बस्छु आई क्यानट एक्सप्रेस भन्ने खालको आइडेन्टिटी बनायो या सिचुएसनले बनाइदियो भने चाहिँ and if we find comfort in that we'll stick to that. We'll stick to that. We'll stick to that. We'll rather leave everything and go to something new to cover our heart again, I know, but at the end we are just covering it with it's like there's a plastic होइन पानी भरिरहेछ तर पाल छ क्या अब पानी त जसरी पनि चुहिन्छ नि त जतिचोटि पानी हाल्यो पनि प्रब्लमै भएन few steps down the exactly त्यो कुरामा सफर गर्छ पाललाई टाल्न पर्यो नि त whatever is the problem you got to go and face it नि अब त्यसलाई हो त्यो इन्ट्रोस्पेक्ट चाहिँ मान्छेले गरिरह हुँदैन डे टु डे लाइफमा उनीहरूको अब एक्सटर्नल कम्पल्सिभ थट प्रोसेसमा हराइरह हुन्छ एक्सटर्नल फ्याक्टर्सले एफेक्ट गरेर हुन्छ अब यो हुँदा having a mentor, having someone who can teach and going to them and then surrendering in a way to learn from it will definitely build your life. अब यस्तो छ लाइक हुन्छ नि हामीले यो कुरा गर्दै जाँदाखेरि there are people who will connect to it and there are people who will not के there are people who have भनौँ न different priorities materialistic priorities होला आफ्नो करियरको priorities होला मलाई यो चाहियो भन्ने priorities desire ले बाँधिएको होला होइन अब यो a person who knows himself having all these desires does that like make sense to you like you know yourself and you still have desires or not अब to not to have a desire is also a desire भन्छ क्या यहाँनिर चाहिँ होइन अब हाम्रो त नेचर फिजिकल नेचर अफ एक्जिस्टेन्स छ एटलिस्ट भात त खानु पऱ्यो हेर्नु अब भोक लागेको कुरालाई डिजायर भन्ने कि अब मिठो खान मन लाग्छ डिजायर भन्ने कि नभन्ने भन्ने कुरा हो अब होइन तर म चाहिँ के भन्छु भन्दाखेरि जसरी डे र लाइटसँगै आउँछ जसरी ह्याप्पिनेस र स्याडनेस सँगै आउँछ त्यो डिजायर पनि हाम्रो नेचर अफ एक्जिस्टेन्सको चाहिँ एउटा पार्ट हो अब वी गट टु म्यानेज इट जस्तो लाग्छ टु हेभ अ ब्यालेन्स लाइफ होइन अब कि त अब म केही पनि डिजायरै मलाई चाहिएको छैन भनेर भन्नु पनि आफैमा एउटा डिजायर हो कि त्यहाँबाट पनि सफरिङ चाहिँ क्रिएट हुन्छ जस्तो लाग्छ सो टु गट अ लिभ डु वाट यु निड टु डु बट जुन इन्ट्रोस्पेक्सनको हामीले कुरा गरिरहेको थियौँ नो थाइसेल्फको कुरा गरिरहेको थियौँ त्यसले चाहिँ हामीलाई आफू बेटर हुन हेल्प गर्छ जस्तो लाग्छ किन भन्दाखेरि हेरिँदैन नि त पहिला त फिडब्याक त आउनु पऱ्यो नि त अब आफ्नो बारेमा फिडब्याक तपाईँले मलाई भाइ तेरो यस्तो यस्तो चाहिँ राम्रो भइरहेको छैन है भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि क्रिटिसिजम हुन्छ क्या त्यो फिडब्याक हुँदैन क्या एक्ज्याक्टली कि अब यो भनौँ न साथीभाइहरूले भनेर हुन्छ यो भनेर हुन्छ अब कति कुरा चाहिँ उनीहरूले तिमीलाई कसरी हेरिरहेछ त्यसमा पनि भर पर्छ समटाइम्स वाट ह्यापन्स इज द्याट your friends might be there, they might be telling you something, but there's something very different going within yourself. I know what you're thinking, what you want in your life. You're very confused. You don't know what you want. I know there's no proper direction. Everything looks blurry because external factors are यति problematic भइदिन्छ कि त्यसले चाहिँ म के हो कहाँ हो म हो अब हुन्छ नि लाइक यु एन्डेड अप क्वेसन हु एम आई होइन त्यो क्वेसनिङको स्टेटमा पुऱ्याउँछ नि त अनि त्यो स्टेटमा पुऱ्याउँदाखेरि साथीभाइहरूले भन्दा त्यसमा चाहिँ अफेन्ड हुने या चित्त नबुझाउने या साथीभाइहरूलाई हुन्छ नि फ्रेन्ड्सलाई आफ्नै बेस्ट फ्रेन्डलाई पनि आइ एम नट एबल टु सेयर एभ्रिथिङ बिकज द फ्रेन्ड हेज द अन्डरस्ट्यान्डिङ के बुझ्छ बुझ्दैन अनि कस्तो हुन्छ भने अब यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले देखेको चाहिँ सबैजना एउटा भनौँ न नोइङ र अन्डरस्ट्यान्डिङको आफ्नो एउटा मिटर छ क्या सबैजना होइन सबैको आफ्नो मिटर छ त्यो मिटर चाहिँ सबैले आफ्नो मिटरलाई चाहिँ पुस गरिरहेछ कि ठुलो बनाउन एउटा बेटर अन्डरस्ट्यान्डिङ गर्न होइन त्यो मिटर चाहिँ यति धेरै र यति लामो हुन्छ कसैको या मान्छेहरू चाहिँ ओभर द पिरियड अफ टाइम के यति इभल्भ भएर गइदिन्छ द्याट टु बेस्ट फ्रेन्ड्स दे कान्ट कनेक्ट एनी मोर के बिकज द अदर फ्रेन्ड has been looking in self for so long that the other friend who maybe they used to drink together or they used to like party together or they used to like dream together, it does not work anymore around because the person has left you in terms of their own self
नोइङ के अब तपाईँको नोइङ राम्रो भएपछि तपाईँको नोइङको लेभल तपाईँको मिटर जहाँ छ नि त्यही मिटरमा भएको मान्छेहरूलाई नै तपाईँ एट्र्याक्ट गर्नुहुन्छ, तपाईँले खोज्नुहुन्छ, तपाईँले पाउन चाहनुहुन्छ क्या। लाइफले नै त्यसरी जुराइदिन्छ, कुरै मिल्दैन नभए हैन। हो, कुरै मिल्दैन के, लाइक एन्ड कुरा मिलाउन पनि खोज्दैन क्या त्यो भनौँ न। किन भन्दाखेरि अब इफ आई एम नट रेडी के, म सुन्न रेडी छैन, म देख्न रेडी छैन भने तपाईँले मलाई $1 बिलियन ज्ञान दिनुभयो अरे, आई विल नट लिसन के खास गरी है। अब बुझ्नु पऱ्यो नि त यो $1 बिलियन ज्ञान हो भनेर मेरो दिमागले प्रोसेसै गर्न सक्दैन, देख्नै सक्दैन भने त तपाईँले दिएर मात्रै त अनि मैले रिसिभ गर्छ भन्ने हुँदैन नि त। त्यस्तो मान्छेहरूलाई जसले चाहिँ अब भनौँ न केही सुन्दै सुनेको छैन उसलाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ हाउ डु यु ग्रास्प द कन्सेप्ट अफ नो थाइसेल्फ? अघि हजुरले बेनिफिट्सको कुरा गर्नुभएको थियो नि त होइन। अब त्यही त हजुरले मलाई केही भन्नुभयो, मेरो नेगेटिभ कुराहरू पोइन्ट आउट गरिदिनु भयो भने चाहिँ त्यो बेलामा चाहिँ म क्रिटिसिजम मान्छु होइन। तर मैले आफैलाई हेर्न थालेँ र एनालाइज गर्न थालेँ, एटलिस्ट मेरो कमजोरीहरू मैले एक्सेप्ट गर्न थालेँ भने चाहिँ त्यसपछि अब आजको भोलि त यु चेन्ज कहिले पनि हुँदैन क्या। अनि एटलिस्ट वी विल स्टार्ट वर्किङ अन आवर सेल्फ टु मेक सम पार्ट अफ अस बेटर। अब कहिले कम्युनिकेसनमा हुनसक्छ, कहिले एक्सेप्टेन्समा हुनसक्छ, कहिले लभिङमा हुनसक्छ क्या। तर बेनिफिट्सको कुरा गर्दाखेरि चाहिँ यु विल इभल्भ, किन भन्दाखेरि हाम्रो मात्रै होइन होल नेचर नै हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि इभोल्युसनमा चलिरहेको देखिन्छ क्या। अब हामी कम्पनीहरू रन गरिरहेछौँ, प्रडक्टहरू बिल्ड गरिरहेछौँ, त्यो पनि इभोल्युसनमा चलिरहेछ। इफ वी डोन्ट इभल्भ लाइफ नै त कम्पनी इज अ लाइफ हैन, अनि कम्प्राइजेस विथ डिफरेन्ट ह्युमन बिङ अझै। अनि हप्तै पछिको एक्टिभिटिज हेर्छौँ हामी, अनि होइन यो ठिक भएछ, यो ठिक भएन छ, अनि त्यही आधारमा हामी नेक्स्ट हप्ता अथवा नेक्स्ट मन्थ हामी अपडेट गर्छौँ नि त। सेम थिङ द्याट यो कुरा चाहिँ हामीमाथि पनि लागु गर्न सकिन्छ जस्तो लाग्छ इफ वी स्टार्ट रियली लुकिङ, भित्र हेर्न सुरु गऱ्यो भने, आफूलाई हेर्न सुरु गऱ्यो भने चाहिँ अब सबभन्दा ठुलो बेनिफिट्स थियो। अब रेगुलर इभोल्युसनको रिजल्ट भनेको चाहिँ इभोल्युसन कसरी काम गर्छ, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा जे ट्रेटहरू राम्रो ट्रेटहरू सर्भाइभ गर्छ, नराम्रो ट्रेट उसले डिस्कार्ड गर्छ कि। अनि ओभर द पिरियड अफ सो मेनी साइकल्स चाहिँ बेस्ट प्रडक्ट्सहरू, सबभन्दा दामी एडप्ट गर्ने क्रिएचर्सहरू अथवा सबभन्दा बेस्ट पर्फर्मिङ प्रडक्ट्सहरू त्यसरी निक्लिन्छ नि त। इफ हामी त्यो साइकलमा आफूलाई पनि हाल्न सकिन्छ यदि हामीले इन्ट्रोस्पेक्सन सुरु गर्ने हो भने, अनि इम्प्रुभमेन्ट साइकलमा जान्छ क्या। तपाईँको वरिपरि मान्छेहरूको लाइफ नै तपाईँले के हुन्छ पोजिटिभ इम्प्याक्ट गर्न सक्नुहुन्छ नि त। सो द्याट्स लाइक वान बेनिफिट, लाइक इफ यु नो योर सेल्फ, all your bad traits from your parents you have got from you will not pass it down. You will not pass it down, you'll control it, you'll be able to tame it, you'll be able to know where is the limit, right? You'll able to know where what your heart seeing. So मैले देखेको चाहिँ लाइक अर्को बेनिफिट when you look yourself within, होइन, you understand that हुन्छ नि। अब मान्छेले अहिले भनौँ न धेरै भनिरहेको छ सेल्फ लभ। So how do you think like self-love and knowing yourself is the same thing, or what is it? अब नोइङ आफूलाई चिन्ने बित्तिकै सेल्फ लभ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन कि। द्याट इज अल्सो समथिङ द्याट यु गो टु प्र्याक्टिस ओभर द। तपाईँले आफूलाई माया गर्न आउँदैन भने सेल्फ लभ वर्ड मात्र भनेर त यु आर नट गोइङ टु लभ युर सेल्फ नि त। वाट डज इट मिन टु लभ भन्ने कुरै हुन्छ यहाँनिर फेरि अझ सेल्फ लभ अरे। अब मेरो कमजोरी छ, अनेक डार्क ट्रेटहरू छ, त्यसलाई एक्सेप्ट गर्नु पनि त लभै हो नि त। आफूलाई एज अ होल जे छ जस्तो छ एक्सेप्ट गर्नु फर्स्ट स्टेप अफ सेल्फ लभ हो जस्तो लाग्छ मलाई। अनि त्यसलाई इम्प्रुभ गर्नु होइन। अब कन्सियस भएर ममा नराम्रो व्यवहार छ, मैले तपाईँको चित्त दुखाइरहेको छु, यसको चित्त दुखाइरहेको छु, मैले नेगेटिभ इनर्जी प्रोजेक्ट गरिरहेको छु लाइफमा, आफ्नो सराउन्डिङमा, भने त्यसलाई इम्प्रुभ, त्यसलाई बेटर गर्दै लानु एक्ट पनि सेल्फ लभ नै हो कि। आई डोन्ट थिङ्क लभ फिलिङ लभ होइन, द लभ भनेको चाहिँ एक्सन हो, लाइक यु डु इट कन्सियसली, राइट। तपाईँलाई मैले फोन गरेर सोध्छु ब्रो यु गुड भनेर, किन भन्दाखेरि लाइक होइन म आई वान्ट टु नो कि इज डुइङ गुड अर नट, राइट। सो त्यो त एक्सन हो नि त, द्याट इज लभ कि। आई लभ यु भनेर भन्दैमा चाहिँ त्यो लभ हुन्छ, एक्सप्रेस गरेको हो, द्याट इज अल्सो आई लभ यु भनेर भन्नु पनि एक्ट अफ लभ नै हो, बट it's just more than word. अब सेल्फ लभको कुरा पनि त्यही नै हो। Oh, exactly. So I think to summarize what you're saying is that knowing oneself is a process of moving from understanding who you are to actually experiencing who you are. True.
होइन ट्रु एन्ड लभिङ योर सेल्फ इज अर सेल्फ लभ इज द एक्सन अफ इट के बुझ्नु भएन लाइक तपाईँले चाहिँ केही कुरा अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यसलाई नलेजमा बेस्ड गर्नुहुन्छ अहिले जस्तो कुराहरू हाम्रो भइरहेको छ कसैले सुनिरहेको छ दिस इज जस्ट अन्डरस्ट्यान्डिङ के ट्रु टु एभर इट इज होइन इट इज अन्डरस्ट्यान्डिङ बिट्विन यु एन्ड मी आइ एम जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड यु युआर ट्राइङ टु अन्डरस्ट्यान्ड मी आई डोन्ट नो यु डोन्ट नो मी होइन टु नो मी इज टु एक्सपिरियन्स मी के विच इज नट पोसिबल होइन सो सेल्फ लभलाई चाहिँ मैले कसरी डिफाइन गर्छु भन्दाखेरि आई थिङ्क अहिलेको भनौँ न द जेनेरेसन द्याट वी आर इन we kind of have sugar coated the mental problem जति पनि हाम्रो एउटा एङ्जाइटी डिप्रेसन lot of things that we go through lot of emotions that we go through होइन we kind of have sugar coated it with self love as a solution के भनेको अब मैले चाहिँ तपाईँलाई भनौँ न म डिप्रेस छु यता छु उता छु आई एम टेकिङ टाइम फर माइसेल्फ भनेर आई एम जस्ट स्टेइङ इन माई रुम एन्ड आइ एम सेइङ द्याट होइन आइ एम जस्ट डुइङ सेल्फ लभ टुडे आई एम जस्ट गिभिङ टाइम टु माई सेल्फ बट इफ युआर स्ट्रगलिङ विदिन इफ युआर लाइक रियली ह्याभिङ अ लट अफ क्वेसन्स एन्ड डाउट्स एन्ड लट अफ थिङ्स विदिन देयर इज नो सेल्फ लभ देयर के सेल्फ लभ इज समथिङ द्याट कम्स विथ एन एक्सन के मेबी यु क्यान गो let's say you can do some kind of self love to your body right which is that you go to a skincare and then you do a skincare and then you feel good about it you wear clothes nice clothes and then you feel good about it त्यो चाहिँ momentary act of self love हो हैन for me I feel like that is like very हुन्छ नि अब त्यो मैले कसैलाई हेरेँ कस्तो राम्रो लाग्यो I feel infatuated that's not love no हैन so it's like I that's what I say it's self infatuation self त्यो भएको एक्टहरू हो के टु सेल्फ लभ इज टु रियली नो योर सेल्फ फर्स्ट भन्छु क्या म अन्टिल यु नो योर सेल्फ अन्टिल यु नो द्याट द लभ द्याट यु निड इज नट एक्सटर्नल आई डोन्ट ह्याभ टु गो टु हुन्छ नि क्लब or I don't have to go to a skin appointment have to get drunk right or you don't have to get drunk to make you believe that you actually self love yourself हामीले अब आफूलाई ट्रिट गरिरहेको छु देयर इज नथिङ रङ अबाउट ट्रिटिङ योर सेल्फ वेल राइट अब त्यो चाहिँ म क्लियर भन्न चाहन्छु तर ट्रिट योर सेल्फ वेल भन्दै गर्दाखेरि चाहिँ वेन यु आर गिभिङ पार्टी टु योर सेल्फ वेन यु आर बाइङ क्लोथ्स फर योर सेल्फ त्यो बेला पनि आफूलाई चाहिँ इग्नोर गरेर हुनसक्छ मान्छेले होइन त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब भित्र ठिक नभएपछि त्यो बाहिरबाट चाहिँ भ्यालिडेसन सप्लिमेन्ट्सहरू भनौँ न कम्प्लिमेन्ट्सहरू गरिरहेको हुन्छ बिकज आई फिल लाइक द्याट इज वान अफ द नेचुरल वे के वेन यु क्यान नट फाइन्ड एन्सर्स विथ एन यु लुक आउटसाइड होइन अब पेनभित्र भइरहेछ कसैलाई गएर कसैको अँगालो मारेर रुने या हुन्छ नि आफूलाई एक्सप्रेस गर्न सक्ने क्यापेसिटी बिल्ड गर्ने त्यो सबै कुराहरू चाहिँ हामीले भनौँ न different people, different experiences, their own understanding, and they do behave in a different way. And that is how their personality is created, that is how their life is kind of defined for many years, and they don't even realize that. So, talking about this, like, I think that's a very interesting point, because self-love lai hamle euta not only a way to sugarcoat all the problems that we have, but to genuinely seeking yourself to know that self-love is having the climate inside you and very well. What is wrong with being sad? Ke? Right? त्यो पनि हो अब मेरो शरीर कसरी बनेको छ लाइक हामी त केमिकल सुप हो सद्गुरु सेज लाइक वी आर अ बल अफ केमिकल सुप राइट हर्मोन्स पनि हामी भित्रै छ हाम्रो फिलिङ्सहरू सबै त्यो हार्मोनल कुराहरूको एक्सप्रेसन हो नि त अनि सम थिङ्स मेक अस ह्याप्पी सम थिङ्स मेक अस स्याड सम थिङ्स लाइक टट्टी मेक्स अस डिस्कस्टेड राइट सो अब हामीले चाहिँ पहिलाको मैले चाहिँ के गर्थ्यो जस्तो हेर्छु नि म पहिलाको आफूलाई खुसी हुँदाखेरि चाहिँ त्यो इन्जोय गर्ने एक्सेप्ट गर्ने होइन स्याड भयो भने अभोइड गर्ने साथीसँग जाने ड्रिङ्क गर्ने त्यो स्याडनेस अभोइड गर्ने भन्नाले कम्प्लिट इग्नोरेन्स के अब तर नट एक्सेप्टिङ द स्याडनेस अब त्यो भनेको चाहिँ कस्तो लाग्छ मलाई भन्दा म एभ्री डे मेरो हात चाहिँ धुने खुट्टा नधुने किन भन्दाखेरि त ह्याप्पिनेस र स्याडनेस पनि त तपाईँभित्रकै पार्ट हो नि त पार्ट अफ यु नै हो नि त इफ यु आर 100% मेबी 5% स्याडनेस होला मान्छे हुन त अब हाम्रो नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ कुरालाई बढी फोकस गर्ने हुँदो रहेछ किन भन्दाखेरि
मेरो लाइफमा 99 एउटा गुड कुराहरू भइरहेछ, एउटा कुरा ब्याड भइरहेछ भने नर्मली पिपल चुज टु फोकस अन द्याट 1% अफ ब्याड एन्ड लाइक रुइन देयर डे कि हामी बाई नेचरै त्यस्तो हो कि, अथवा म लगायत धेरैजनाको मैले त्यस्तो देख्छु। कहिलेकाहीँ म आफै पनि यत्रो कुराहरू मैले बुझेको छ जस्तो लाग्छ नि होइन, तर फसिरहेको भेट्टाउँछ क्या। भनेपछि यति हुँदा पनि तपाईँ अझै पनि आफ्नो यो इमोसनल टर्मोइलमा फसिराख्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब मोस्ट अफ द डेज अब मेरो गुड जान्छ, मैले यो कुराहरू दिमागमा राखिरहेको छु, कन्सियसली दिमागमा राखिरहेको छु, तर कहिलेकाहीँ के हुन्छ अब लाइफ त यो हुन्छ त्यो हुन्छ अनि बिर्सिँदो रहेछ क्या। एभ्री डे कन्सियसली बोक्न बिर्सिँदो रहेछ, अनि त्यसपछि 1-2 दिन के हुन्छ डिस्टर्ब हुन्छ। तर हाउ आई गेट माइसेल्फ आउट अफ दोज कन्डिसन इज रिमेम्बरिङ दिस थिङ्स कि होइन ब्रो यसमा मात्र फोकस गर्नु पर्दैन, आई हेभ गट सो मेनी अदर थिङ्स गोइङ गुड इन माई लाइफ। यो त एउटा कुरा हो नि त, लाइक स्मल वेट राख्ने हो। अब हामीले कता फोकस गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो मोस्ट अफ द कुरा चाहिँ हामी डिफाइन गर्छौँ। अब इग्नोर गर्ने होइन, तर वी एक्सेप्ट कि होइन ठिकै छ, कहिलेकाहीँ चाहिँ तपाईँको प्रब्लम आजको भोलि नै सल्भ हुनसक्छ भन्ने हुँदैन नि त। सम प्रब्लम्स माइट टेक लाइक 5-10 days 15 days टु सल्भ, राइट। अब त्यो एउटा प्रब्लमले गर्दा 15 days रुइन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ एउटा कुरा हो क्या, किन भन्दाखेरि हामीसँग त लाइफ एकदम थोरै छ क्या, एकदम छुट्टो छ क्या। यस्तो गऱ्यो अरे लाइक दारी कपाल सेतो भइसक्यो 10 वर्ष अगाडि होइन, फुच्चे भएको याद छ होइन। आई फिल लाइक 10 वर्ष त यस्तरी गयो कि, अनि डोन्ट वान्ट टु वेस्ट लाइक 20-30 जति वर्ष बाँचिन्छ त्यसरी वेस्ट गर्न मन छैन भन्ने कुरा होइन। ठिक छ, अब आई थिङ्क ओभरअल हामीले अब जति नै गफ गरे पनि त्यसलाई भनौँ न, one of the thing that we have done in our podcast is that we want to keep it very let's say precise, okay? We want to keep it very intact, because sometimes what happens is that as a thought process, right, when we are having conversations, we tend to repeat ourselves, we tend to say things to ourselves but we don't understand, okay? So हामीले चाहिँ यसलाई भनौँ न, यो जसले सुनिराख्नु भएको छ, अब यो कुरा त तपाईँले र मलाई त एउटा सर्टेन लेभलमा थाहा छ, अझै पनि हामीलाई थाहा छैन नै भन्छु, थाहा छैन नै भन्नुपर्छ होइन, थाहा छैन नै भन्नुपर्छ होइन, थाहा छैन नै भनेर बुझ्नुपर्छ। मलाई साँच्चीकै थाहा छैन, बिकज द मोर आई लिभ एन्ड द मोर आई मिट पिपल एन्ड द मोर आई हुन्छ नि अन्डरस्ट्यान्ड, the more I know that I don't understand anything, and what I believe and what I expect and what I think will happen will never happen, right? And so everything as a dream that is not coming true to you, right, is a wonderful thing once again, because that dream might just be a limited one for you, right? And the universe might have just planned something better plans, better or worse, like हुन त हामी को हो होइन डिफाइन गर्नलाई वाट इज। तर आई थिङ्क त्यो इन्ट्रोस्पेक्ट गर्न सक्यो भने चाहिँ अब मैले देखेको चाहिँ जस्तो नो थाइसेल्फको होइन, लाइक कन्क्लुजनमै जाँदाखेरि आजको पोडकास्ट आई थिङ्क इट विल बिकेम भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन होइन। कन्क्लुजनमै जाँदाखेरि चाहिँ आफूलाई बुझ्नुपर्छ, अब जस्तो तपाईँ र मैले चाहिँ अब एउटा भनौँ न एउटा सारांश जस्तो भनिदिउँ न, सो द्याट द अडियन्स द एन्ड टेक अवे इज समथिङ द्याट is valuable to them, okay? So that they can learn or they can go and practice, right? Something that they can go and practice, something they can go and do it and see for themselves if that trick works for you or not, because we are all different and there might be something else that will work. So अहिलेको इन्ट्रोस्पेक्ट गर्दाखेरि चाहिँ नो थाइसेल्फको हामीले मिनिङ बुझ्यौँ होइन, there are many ways to know yourself, त्यो कुराहरू पनि बुझ्यौँ, डिफ्रेन्ट वेज टु बुझ्यौँ, त्यसको बेनिफिट्सहरू पनि के हुन्छ भनेर बुझ्यौँ होइन। अब यसलाई कम्प्लिट एन्डमा एन्सर गर्दाखेरि चाहिँ यो सबै हामीले किन गर्ने त होइन, लाइक वाइ डु वी डु दिस, वाइ डु वी हेभ टु भनौँ न वर्ल्डले त पढ पैसा कमाऊ यो गर त्यो गर, लाइक द बिगर नोइज इज समथिङ एल्स नि त, द नोइङ थाइसेल्फ नो थाइसेल्फ भनेको त अब कि कहाँ बुद्धिस्टहरू कहाँ गएर भेट्नु पऱ्यो कि मङ्ग जानु पऱ्यो कि मङ्ग जानु पऱ्यो। अनि यसलाई चाहिँ नर्मल तरिकाले हुन्छ नि, मैले आएर तपाईँलाई हेलो के अरे उत्तम ब्रो के छ, अनि मैले तपाईँलाई हु डु यु थिङ्क यु आर भन्ने खालको अब यस्तो अलिकति नट इन अ वे द्याट हु डु यु थिङ्क यु आर त को होस् भन्ने होइन कि, तपाईँलाई के लाग्छ तपाईँ को हो त, यु हु आर यु एज अ पर्सन, त्यो प्रश्नको उत्तर उसले यदि सङ्गीत तरिकाले दिएको छैन, एउटा सङ्गीतले जसरी गीत गाउँछ नि होइन, चराले गीत गाउँछ, खोला जसरी बग्छ, त्यसरी उसले आफूलाई बुझाउन, आफैले उसले बुझेको छैन भने उसले बुझाउनै सक्दैन, र आफूले बुझेको छ भने
उसले मजाले बुझाइदिन्छ कि उसको आफ्नो भाषा हुन्छ क्या एउटा बुझाउने. अनि मैले देखेको चाहिँ when you know yourself you kind of change who you are के. You kind of change in terms of your understanding of who you are to really what you are. अनि त्यसपछिको बिगर क्वेसन्सहरू हुन्छ नि, जस्तो वाट इज यर पर्पस अफ लाइफ, वाइ यु आर एक्जिस्टिङ, यो एक्जिस्टेन्स के हो, लाइक द नेचर अफ what you can create as an impact, all these possibilities open up okay? Like your life is no longer limited to yourself because now you understood yourself from inside. Now the whole idea is that how do you make the world better, right? How do you take that understanding of knowing yourself to make things better around you, okay? अब हामी किन इन्ट्रोस्पेक्ट गर्ने अथवा why do you have to know yourself भन्ने कुराको मेरो लागि चाहिँ कोर आन्सर चाहिँ के हुन्छ भन्दाखेरि that is how we align ourselves to the nature of existence. किन भन्दाखेरि इभोल्युसन जसरी काम गर्छ, नेचरले जसरी काम गर्छ, if we start to introspect, know ourselves and follow that pattern, we'll evolve to become better versions of ourselves. We'll be less selfish, we'll be more loving, and we'll be able to make the world around us a bit better place. एकैचोटि आजको भोलि ठुलो चेन्ज नहोला, तर over the period of time we'll leave a better mark जस्तो लाग्छ. Nice. Yeah, I think the ability to love someone, right, only comes when you are able to love yourself a lot. Okay? Yeah, completely. अनि the ability, अनि मैले चाहिँ के भन्छु भने त्यो एबिलिटी तिम्रो विकनेस होइन कि, because I think there are many people in the world where they love selflessly and then they are treated badly अनि different circumstances. तर मैले देखेको चाहिँ just your capacity of love, your capacity of your selfless love, भनौँ न, once you understand yourself, you're able to do selfless love, okay? And your capacity of your selfless love is your power, होइन? Is your it's not your weapon, okay? It's you as a power or energy that can drive a lot of people into selflessly loving others as well, okay? किनभने मैले अब तपाईँलाई ढुङ्गा हाने तपाईँले मलाई ढुङ्गा हान्ने हो होइन, तर तपाईँले मलाई ढुङ्गा हानिराख्नु भएको छ अनि मैले चाहिँ तपाईँलाई गएर सधैँ फुल दिन्छु भने एक न एक दिन तपाईँको हृदय चाहिँ परिवर्तन हुन्छ के. अनि अब यो हृदय परिवर्तन गर्नको लागि चाहिँ हामीले जहिले पनि त्यो भनौँ न त्यो सेल्फ लभ, म सेल्फलेस लभ गर्छु, म तँलाई एकदमै माया गर्छु भनेर त्यो बोलेर मात्र भनेर मात्र चाहिँ खासै केही नहुँदो रहेछ होइन. तर to be able to just give genuinely, होइन, genuinely, like somebody says that, oh, I don't have to, हुन्छ नि, if the person does not want to be with you, you should respect that, होइन. If a person says they need space, you should respect that. If you need space, you should be able to tell the people that, you know, I need space. So knowing oneself is actually calibrating a lot of things, okay? So know thyself भनौँ न एउटा मेजर, लाइक ग्रिकमा पनि भन्दाखेरि चाहिँ एन्डमा कन्क्लुजन गर्दाखेरि चाहिँ नो योर मेजर्स भन्छ क्या, लाइक अन्डरस्ट्यान्डिङ लाइक वेयर हाउ डु यु मेजर योर सेल्फ, वाट काइन्ड अफ एन अब्जेक्ट आर यु, वाट इज योर वेट, वाट इज योर, हुन्छ नि. अब कुनै पनि एउटा कारलाई हामी कसरी स्टडी गर्छौँ नि, अब त्यो नै स्टडी सायद सद्गुरुले पनि त्यही नै गराइरहेको छ इन्जिनियरिङबाट. हामी चाहिँ कारभन्दा इन्फिनिटली कम्प्लेक्स छौँ अनि त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि बडीको लेभलमा, माइन्डको लेभलमा, स्पिरिचुअल लेभलमा, होइन, you gotta seek, and seeking ko lagi this becomes one of the fundamental aspect, okay? to come and say that, oh, know yourself, or like know thyself, or know myself is one of the very important thought that I should carry in my head for a long period of time to really calibrate myself in a right way to be the right utilization as a भनौँ न लाइफ that you exist in this world. True. होइन? True. त्यही त मलाई चाहिँ अब त्यही ओभरअल हामीले भनौँ न यसलाई कन्क्लुजनमा लाँदाखेरि एक घन्टामा यो सब कुराहरू होइन त्यो कहिले सिद्धिन्न, होइन कहिले सिद्धिन्न, तर यसलाई चाहिँ क्रक्समा लाँदाखेरि आई थिङ्क इट्स मोर काइन्ड अफ डिफाइनेबल कि हामीले अब कता कताबाट हुन्छ के हुन्छ भन्ने कुरा गऱ्यौँ होइन. त्यसमा पनि अब यसलाई चाहिँ लास्टमा how do the audience or the people who are seeking or who are planning to seek or who are planning to become a seeker or planning to become the change maker, होइन, उनीहरूले चाहिँ कसरी यसलाई भनौँ न लिने त, is there a way that
you can give as a suggestion, like, oh, try this, maybe it will work for you, that worked for you? So journaling might work, like आफ्नो एक्टिभिटी, आफ्नो थट्स, आफ्नो इमोसन्स, आज भोलि पर्सि चाहिँ आई फेल्ट दिस। लेख्ने अब कसले लेख्छ एउटा त्यो लेख्ने पढ्ने त गाह्रो छ कि त्यही भएर भिडियो बनाएर हामीले अब होइन आफूलाई अब्जर्भ चाहिँ गर्नु पर्यो भनौँ न, आफूले के सोचिरहेछ पनि अब्जर्भ चाहिँ गर्न सकिन्छ। अब म ओभर थिङ्क गर्छु भनेर भन्छ क्या मान्छेहरूले, ओभर थिङ्क गर्छु म कन्ट्रोलै गर्न सक्दैन भन्छ, तर यु क्यान भन्छ है। अब तपाईँले सक्दिनँ भनेर भन्नुभयो भने चाहिँ सक्नुहुन्न, तर तपाईँले कन्सियस knowing thyself is where to know where your limits exactly, are. If you say that म सक्दिनँ, you don't know your limit. That's never going to happen for you. Yeah, because you don't know the limit. हैन, you have already given up के। Yeah. अनि if you can just like watch your thoughts के, to catch yourself overthinking. Yeah. एउटा एक्जाम्पल overthinking को हैन, to catch yourself engaging in bad behaviors अथवा bad habits that which you want to break out of. एटलिस्ट अब्जर्भेन्ट हुनुभयो। अब जर्नलिङ भनेको त खतरा कुरा भयो। आज मैले यो फिल गरेँ, यो गरेँ। अब तपाईँको आफ्नो गोल्स चाहिँ थाहा हुनु पऱ्यो। अब गोल्स थाहा हुनु पनि पहिला त आफूलाई अब्जर्भ चाहिँ गर्न सक्नु पऱ्यो। म आज दिउँसोभरि रिसाएँ, म हिजो पनि दिउँसोभरि रिसाएँ। अब पहिला म दिउँसोभरि रिसाएँ 2 दिनदेखि भइसक्यो भनेर तपाईँले अब्जर्भै गर्नु भएको छैन भने तपाईँ भोलि पनि रिसाउनुहुन्छ होइन। तर होइन, म 2 दिन भइसक्यो रिसाएको, आइएम टायर्ड, लाइक आई ट्राई एन्ड नट फिल एङ्ग्री भोलिको दिन अथवा नेक्स्ट 1 मिनट, नेक्स्ट 2 मिनट भनेर सुरु गर्नुभयो भने चाहिँ आई युज टु बी लाइक ह्युज ओभर थिङ्कर क्या। जतिखेर पनि यहाँ केही न केही चलेको अनि त्यो भएपछि के हुन्छ, तपाईँको ब्रेनले तपाईँलाई ड्राइभ गर्छ। तपाईँले आफूले चाहिँ तपाईँको ब्रेनलाई ड्राइभ गर्नुहुन्न नि त, लाइक यु एसेन्सियल बिकम द स्लेभ अफ यर माइन्ड। So you're saying that to be able to journal yourself and also to be able to kind of introspect your actions or what you're feeling inside in different kind even of the thoughts, at least you have to observe yourself. happiness-मा पनि observe गर्नु पर्यो, sadness या anger या jealousy या any kind of love-मा पनि आफूलाई observe गरेर ए मलाई कस्तो feel भइरहेछ त, do I feel good, do I feel bad, is it actually helping me, is it not helping me, and take initiations to do things that might make you feel better। अब यही गऱ्यो भने सब ठिक हुन्छ भन्ने हुँदैन। अगेन लाइक त्यो त अब आफ्नो लाइफको सर्कमस्टान्सेसमा जे गर्न मिल्छ होइन। अब ढिँडो खाएर खुसी हुन मिल्छ या गएर 5 स्टारमा खाएर खुसी हुन मिल्छ, इज योर चोइस होइन। तर त्यसलाई चाहिँ कन्सियसली मैले चाहिँ के खाँदाखेरि चाहिँ मलाई खुसी हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। अनि आफ्नो थट पनि त हाम्रो ब्रेनलाई फिड गरेको हो नि त हामीले होइन। अब म नेगेटिभ सोचेको छु र मैले मतलबै राखेन भने त मेरो दिमागको सेप नै त्यस्तो हुन्छ जस्तो लाग्छ होइन। you build what you think होइन। अनि तर होइन, इफ आई एम कन्सियस, इफ आई एम अब्जर्भिङ माइसेल्फ र ओभर थिङ्क गर्दाखेरि आफूलाई भन्न सक्यो कि ओभर थिङ्क गरिकिन रहेछस् भाइ, त नेगेटिभ कुरा सोचिकिन रहेछस्, ठिक छ फुलको बारेमा सोच, सनराइजको बारेमा सोच भनेर आफूलाई भन्न सक्ने गरी मात्रै अब्जर्भ गर्न थाल्यो भने पनि द्याट्स वेयर योर लाइफ स्टार्ट्स टु बिकम बेटर के। नाइस। I think we can conclude on this note, and knowing thyself has been there as a topic since hundreds of years. And here we are in a Seeker podcast discussing again with our own mere knowledge that we have. True. And I'm pretty sure there might be people who have different answers and aspects to it. So yeah, I would definitely suggest anybody who really enjoyed this conversation, to actually come and maybe express your thoughts in the comment section and tell tapalai, do you think it works, or do you think what we discussed today makes sense to you? And that'll be really helpful. So yeah, this is our second podcast. Now we have the mug over here. I know we'll have other things. अनि बिस्तारै सबै कुराहरू जसरी हामी इभल्भ हुन्छौँ त्यसरी नै यो पडकास्टलाई पनि हामीले इभल्भ गर्दै लिएर जाने, विथ नो प्लान्स, विथ नो मियर डेस्टिनेसन, बट जस्ट टु सिक डिफ्रेन्ट थिङ्स इज वाट वी आर हियर. Thank you, Uttam, bro. Thank you, Robin, bro, for having me. For coming here and then giving your valuable thoughts. It's always amazing to talk. There's always this sense of time that we lose. Thank you. Same and here, I think Robin, beautiful bro. conversations are always like that. So yeah, I'm grateful. Yeah. Thank you. Seekers podcast ko lagi pani all the best. I have great people over here. Yeah, I think you are great. Ani, I feel I would want you to be here again with different kind of I'd topics. love to. I know हामीले धेरै discuss गरेछौँ. We have to discuss universe and satellite and science to it. So that is also one part which I love. So we'll discuss that in the coming episode. Right? So yeah, thank you so much, guys. Love you all.
signing off today, and hopefully I'll join you in our another podcast, which is going to be interesting about storytelling. Yeah, take care. Bye-bye. Take care.